ज्ञान प्रदान गर्नुहुँदैछ र धन्य हुन् ती महान पुरुष जसले यो टेक्निकल अगाडि बढाएको छ। जुन एप, जुम एप, यस्ता कई एप छन् जसबाट हामी नेपालमा, अमेरिकामा, जुनसुकै कुनामा भए तापनि हामी एक आपसमा ज्ञान लाभ गर्न पाएका छौँ। र साथै यस भागवतमा रहेका ती समाधि भाषाका प्रसङ्गहरू केलाउँदै यस हाम्रो जीवन दर्शनमा बुझ्ने सरलतापूर्वक प्रस्फुटन गर्दै उहाँका मुखारविन्दबाट हामीले श्रवण गर्न पाइरहेका छौँ। र आउनुहोस्, यसैबीच हाम्रो बीचमा उपस्थित हुनुभएको छ परमादरणीय योगी अनन्तानन्दज्यू, र धेरै ढिला नगरिकन उहाँलाई म विनम्र अनुरोध गर्दै उहाँ प्रवचन गर्न सुरुवात गर्नुहोस् भन्दै सबैलाई म रिक्वेस्ट गर्छु, सबैले दुई हातले स्वागत गर्नुहोला। जय मनोक्रान्ति। उपस्थित सम्पूर्ण मित्रहरू र फेसबुक लाइभलाई हेरिरहनु हुने मित्रहरू सम्पूर्णलाई म एकमुष्ट स्वागत गर्न गइरहेको छु। जय मनोक्रान्ति। धेरै समयको अन्तराल भइसकेको छ हामीले लाइभ नगरेको, र त्यो समयको बीचमा पनि हाम्रो श्रीमद् भागवत महापुराणको जुन मनोक्रान्ति दार्शनिक व्याख्या र विश्लेषण क्लासको रूपमा अगाडि बढी नै रहेको थियो। र यो भन्दा पनि केही समय अगाडि नै हाम्रो एकजना मित्रले सफलता शास्त्र अन्तर्गत प्रोएक्टिभ पर्सनालिटी र डिएक्टिभ पर्सनालिटी माथि अलि प्रश्न पारिदिनुहोस् भन्ने एउटा प्रश्न अथवा सवाल अथवा आग्रह गर्नुभएको थियो। त्यसमाथि हामीले प्रकाश पार्न सकिरहेका थिएनौँ। आज श्रीमद् भागवत महापुराणको कुनै पनि प्रसङ्गमा हामी प्रवेश गर्ने छैनौँ, र आज हामी प्रोएक्टिभ पर्सनालिटी र डिएक्टिभ पर्सनालिटी भनेको के हो, यसले व्यक्तिको सफलतामा र असफलतामा कस्तो भूमिका खेल्दछ भन्ने सन्दर्भमाथि नै प्रकाश पार्न गइरहेका छौँ। जब म प्रोएक्टिभ पर्सनालिटी र डिएक्टिभ पर्सनालिटीको विषयवस्तुमाथि प्रकाश पार्ने जमर्को गर्न जान्छु, त्यो विषयवस्तुलाई जब म मेरो मानसपटलमा निहाल्छु तब मलाई एक व्यक्तिको याद आउने गर्दछ। ती व्यक्ति कौन त भन्दा विकासवादका प्रतिपादक चार्ल्स डार्विन। जब मैले चार्ल्स डार्विनको खोज, उहाँको सिद्धान्त सुने, बुझे कि उहाँले मान्छेको विकास, मनुष्यको विकास क्रम बाँदरबाट भएको हो, त्यतिखेर मलाई पनि कता कता धार्मिकताले च्यापेको हुँदा हैन कस्तो बेवकुफ कुरा गरेको होला जस्तो मलाई लागिरहेको थियो। तर अहिले आएर विषयवस्तुलाई गम्भीरताका साथ चिन्तन र मनन गर्दा वास्तवमा चार्ल्स डार्विनले ल्याउनु भएको विकासवादको सिद्धान्त सही रहेछ भन्ने लागिरहेको छ। मान्छे बाँदरबाटै विकास भएको रहेछ भन्ने मलाई पनि एक हदसम्म ठीक लागिरहेको छ। किन भन्नाले अब म प्रोएक्टिभ पर्सनालिटी र डिएक्टिभ पर्सनालिटी माथि व्याख्या गर्न गइरहेको छु।
त्यो व्याख्या गर्ने क्रममा सिलसिलामा तपाईहरुले प्रष्टसँग बुझ्न पाउनुहुनेछ। अहिले एकछिन कुनै प्रतिक्रिया नजनाउनुहोस्, याद राख्नुहोस् यसलाई। छिट्टो प्रतिक्रिया जनाउनु पनि फेलियरको कारण हुन सक्छ, याद राख्नुहोस् यसलाई। हरेक कुरामा सुनिसक्दा प्रतिक्रिया जनाउने, सबभन्दा बढी अगाडि प्रतिक्रिया दिने प्रवृत्ति नेपालीहरुमा बढी छ। त्यसै कारणले गर्दा पनि अधिकांश नेपालीहरु फेलियर भइरहेका छन्। किनभने हरेक कुराको विषय वस्तुलाई सुरुदेखि अन्त्यसम्म श्रवण गर्नुपर्ने हुन्छ सावधानीपूर्वक। त्यसैले त हाम्रो शास्त्रमा हरेक कथा प्रसंग सुनाउँदा शुकदेवजीले सावधान भएर सुन्नुहोस्, सुताजीले सावधान भएर सुन्नुहोस् भन्नुहुन्छ। सुन्नुपर्छ पहिले सावधान भएर सम्पूर्ण विषयवस्तु। चार्ल्स डार्विन मलाई ठीक लाग्न थालिरहेका छन्। अब यो प्रोएक्टिभ र डिएक्टिभ शब्दबाट नै हामीले पनि बुझ्न सक्छौं। डिएक्टिभ एक्टिभै नहुने, कुनै पनि काम गर्दा, सफलताको लागि अगाडि बढ्दा, कुनै पनि लक्ष्यलाई प्राप्त गर्नको लागि अगाडि बढ्दा हामीले डिएक्टिभ पर्सनालिटी छ अथवा हामीमा डिएक्टिभ पर्सनालिटी छ भने कहिल्यै पनि हामी सफल बन्दैनौं। जीवनमै अथवा जीवनलाई असफलतातिर धकेल्ने भनेको डिएक्टिभ पर्सनालिटीले हो। कुनै पनि कुरामा त्यो डिएक्टिभ पर्सनालिटी भएको व्यक्ति अगाडि बढ्नै चाहदैन। सधैँ गरिएको काममा पनि ढिलासुस्ती गरिदिन्छ उसले। अब नयाँ काम आयो भने त के अगाडि जान्छ त्यस्तो व्यक्ति? जानै सक्दैन। प्रोएक्टिभ पर्सनालिटी भनेको हरेक नयाँ कामलाई म गर्छु भनेर अगाडि जान अथवा सबभन्दा पहिले आफूले गर्ने हिम्मत गर्न। याद राख्नुहोस् यसलाई। कुनै पनि नयाँ कुरा जीवनमा आउँदैछ भने, कुनै पनि कुरा नयाँ कुरा हुन जाँदैछ भने उसले गर्ला अनि म गर्छु, उसले के भन्ला अनि भन्छु, त्यो होइन। अगाडि बढ्ने व्यक्तिले सधैँ म गर्छु भनेर जानुपर्छ। प्रोएक्टिभ पर्सनालिटीले यही सिकाउँछ हामीलाई। यो प्रोएक्टिभ पर्सनालिटी जसमा छैन अथवा अधिकांशमा हुँदैन र त हामी बाँदरका सन्तान भनेर चिनिन्छ। अब यहाँ बाँदरकै सन्तान हो अथवा विकासवादका प्रतिपादकलाई एक हदसम्म सही मानेको अर्थको कारण म एउटा त्यस्तै प्रसंग यहाँ जोड्न गइरहेको छु। त्यो प्रसंग जोड्नु यहाँ सान्दर्भिक लागिरहेको छ मलाई। जुन सन्दर्भ प्रसंग बाँदरसँगै रिलेटेड छ। एक जोडा बाँदर बाँदरनी एउटा बाटोको रुखमा बसिरहेका थिए। त्यो बाटोको रुखमा बसिरहँदा बाँदर र बाँदरनीले के देख्छन् त भन्दा त्यो बाटोबाट आज अत्यधिक धेरै मान्छे हिँडेको देख्दछ। सधैँ त यसरी हिँड्दैन थिए, आज के हो साह्रै धेरै मान्छे हिँडिरहेका छन्। बाँदरनीलाई उत्सुकता लाग्छ र उत्सुकता बस बाँदरलाई सोध्छिन्, हैन आज के त्यस्तो दिन पर्यो, मान्छेहरू अत्यधिक भिड गरिरहेका छन्, बाटोमा हिँडिरहेका छन्। बाँदरनीले कौतूहलता बस बाँदरलाई प्रश्न राख्छ। बाँदरले पनि जानेको सुनेको बुझेको कुराबाट एन्सर दिन्छन्। आज मकर संक्रान्ति रहेछ, मकर मेला मकर नुहाउन भनेर यी मान्छेहरू गइरहेका छन्। बाँदरले स्वाभाविक जानेको कुरा उत्तर दिन्छ। फेरि बाँदरनीलाई कौतूहलता जाग्छ, हैन त्यो मकर मेलामा गएर मकर संक्रान्तिमा अथवा त्यहाँ गएर स्नान गरेर हुँदो चाहिँ के रहेछ? बाँदरनीको जिज्ञासा बढ्छ। फेरि त्यो जिज्ञासालाई शान्त गर्दै बाँदर महोदयले भन्दछन्, प्रिय मकर मेलामा गएर आजको सूर्यास्त भन्दा अगाडि जसले स्नान गर्छ उसको मनोकामना पूर्ण हुन्छ। बाँदरले फेरि आफ्नो बुद्धिले भ्याए जति जाने जति कुरा राख्छ। बाँदरनी उत्साहित हुन्छन्। ओहो त्यसो भने त जाउँ हामी। पहिलोचोटि उत्साहित भएर एकदमै एक्साइटेड भएर बाँदरनीले भन्छन्, ल त्यसो भने हामी पनि जाउँ।
त्यति भन्दा नभन्दा बाँदरले भन्छन् देट लाठी, बाँदर पनि जाने हो त मकर मेलामा स्नान गर्न, हामी जाने हो त्यहाँ। हौ अब एकछिन कोलमाइन गर्नुहोस्। यहाँ विकासवादको सिद्धान्तका प्रतिपादकलाई मैले किन ठिक भने? हो यही अर्थमा ठिक भनेको मैले। कथा अझै अगाडि बढ्छ तर बीचमा सन्देश अलिकति बुझिहाल्नुपर्छ। बाँदरनीले एक्साइटेड भएर भन्छन् ओ ल जाउँ, त्यसो भने हामी गइहालौँ न, त्यसो भने किन ढिलो गर्ने? बाँदरले भन्छन् दैट बाँदरहरू पनि जाने हो त मकर मेलामा स्नान गर्न, त्यो त मान्छेहरू गएर नहुने हो, मान्छेहरूले स्नान गर्ने हो, बाँदरले होइन। हौ अधिकांश 98% व्यक्तिले पनि यही बाँदरलाई फलो गर्छन् र यो बाँदर भनेको डिएक्टिभ पर्सनालिटीको प्रतिनिधि पात्र हो। याद राख्नुहोस् यसलाई। उसले कुनै पनि कुरा अगाडि गरौँ जाउँ भन्दैन, उसले हरेक अगाडि बढ्ने कुरालाई बहाना बनाएर पछाडि धकेलिदिन्छ। हामी मान्छेले त्यहाँ त स्नान गर्ने त मान्छेले हो, बाँदरले होइन, बाँदर जानै हुँदैन त्यहाँ, नजाउँ दैट। अनि अधिकांश सामान्य मान्छेले के भन्छ भने दैट यो हामीले गर्ने हो, दैट यो मैले गर्ने हो, यो त हामीले गर्ने हो, त्यो फल्नाले गर्ने, त्यो अरूले नै गर्ने हो, त्यो धनीले गर्ने हो, त्यो विद्वानले गर्ने हो, पढेकाले गर्ने हो, सबैले यसै भनिरहेको हुन्छ र अधिकांश मान्छे पतनतिर गइरहेका हुन्छन्। यो प्रसङ्गबाट के सिक्नुपर्छ भने कुनै पनि कुरा जीवनमा गर्नुपर्ने आयो समय भने धत मैले कहाँ गर्ने होइन, वास्तवमा मैले गर्ने हो, ल ओके मोटिभेट भएर अगाडि बढ्ने हो। बाँदरनीले कर गर्छिन् अब होइन, जाउँ हामी पनि जानु मिल्छ, त्यहाँ गएर स्नान गरेपछि त मनोकामना पुरा हुन्छ भनेपछि जानुपर्ने त हामीले हो, मान्छे त मान्छे भएकै छन्, मान्छे छँदैछ मान्छे त, वास्तवमा गएर त्यहाँ नुहाउने स्नान गर्ने भनेको त हामीले बडो रेटी गर्छौँ। अनि बाँदरनीको अगाडि कसैको केही लागेन, बाँदरको पनि लागेन। स्त्री हट, बाल हट र राज हटको अगाडि कसैको दया चल्दैन भनेर विद्वानहरूले भन्नुभएको छ। त्यहाँ बाँदरनी पनि स्त्रीको प्रतिनिधित्व गर्ने भएकाले गर्दा उसको हटमा बाँदरले केही गर्न नसकेपछि लजाउँ, बाँदरले धेरै बहाना बनाए, टाढा छ, हामी कहाँ जाने हो र, पुगिँदैन, बडो विभिन्न बहाना बनाए तर कुनै बहाना चलेन। त्यसमा अगाडि बढ्छन्, यात्रा अगाडि हुन्छ, घन्टौं लाएर त्यो मकर मेलामा पुग्छन् बाँदरहरू। अनि त्यहाँ यसो निहाल्दा हेर्दा भिडै भिड छ, मान्छेको घुइँचो छ। अनि एउटा पोखरी देखिन्छ। पोखरीमा पुगिसकेपछि बाँदरनीले भन्छन् हामी यहाँ मकर स्नान गर्न हिन्दू मान्यता अनुसार आएका हौं, त्यसैले गर्दा तपाई मेरो पतिदेव, पतिदेवलाई पहिले पठाउनु पर्छ, स्नान गर्ने हरेक कुरामा प्रायोरिटी दिनुपर्छ, पति परमेश्वर भनिएको छ, त्यसैले गर्दा हजुर स्नान गर्न जाइबक्सियोस्, बाँदरनीले भन्छ। त्यसो भन्दा बाँदर पनि के कम, किनभने मकर मेलाको ज्ञान राख्ने बाँदर कम त थिएन। ऊ पनि मकर स्नान गर्दा मनोकामना पूरा हुन्छ भन्ने कुरा उसलाई थाहा थियो। उसले भन्छ हो प्रिय, तिमीले शास्त्रीय मान्यता अनुसार महान सिद्धान्त तिमीले मलाई बतायौ, तर अहिले मोडर्न हाम्रो सिद्धान्त अनुसार लेडिज फर्स्ट भन्ने छ। त्यसले गर्दाखेरि तिमीले भनेको पनि महान हो, तर यो वर्तमान समय अहिले चाहिँ मोडर्न विज्ञानको हरेक कुरा चाहिँ आधुनिकताले छाइरहेको हुँदाखेरि यो लेडिज फर्स्ट भन्ने भर्खर भर्खर प्रतिपादन भएको सिद्धान्तलाई पनि नकार्न मिल्दैन, त्यसैले तिमी जाऊ फर्स्ट। त्यति बाँदरले भन्दा बाँदरले कुनै पनि शब्द नबोलिकन झ्वाम्मै पोखरीमा हाम फालिहाल्छ। झ्वाम्म पोखरीमा हाम फाल्छन्। पोखरीबाट बाहिर निस्केर आउँदा ऐश्वर्या रायमा परिणत भएर आउँछ। बडो सुन्दरी मनुष्य युवती भएर बाहिर निस्कन्छ। बाँदर हेरिया हेरी अक्क न बक्क, के भन्ने के नभन्ने बडो असमञ्जसमा पर्दछन् बाँदर। अनि बाहिर आइसकेपछि बडो खुसी भएर बडो उत्साहका साथमा फेरि अनुरोध गर्दछन्, तपाईं अब जानुस्, छिट्टै जानुस्, अब टाइम चाहिँ घर्किसकेको छ, अब फेरि फर्किनलाई अर्को दिन कुर्नु पर्ने छ,
आजको समय घर्किन लागिसक्यो, तपाईँ गइहाल्नुहोस् स्नान गर्न। बाँदरले एकछिन विचार गरेर सोचेर ठिकै छ नि त, यस्तै राम्रो जीवन परिवर्तन हुँदो रहेछ, सोचेको साँच्चै मनोकामना पुरा हुँदो रहेछ भन्ने विचार गरेर केही समय सोच विचार गरेर हाम त फाले पोखरीमा। तर मित्र, समय घर्किसकेको थियो, ढिलो भइसकेको थियो, सूर्यास्त भइसकेका थिए। फर्किए बाँदर पोखरीबाट, बाँदरै पोखरीमा जम्प गरेका थिए, बाँदरै निस्केर बाहिर आए, कुनै जीवनमा परिवर्तन भयो। त्यहाँबाट बाँदर एकदम सक्ट भए, स्तब्ध भए, के गर्ने तीन कर्तव्य विमूढ भए। आफ्नै विचारले गर्दा आज बाँदरको बाँदर रहनु पर्यो, याद राख्नुहोस् यसलाई। र आफ्नै विचारको कारणले, आफ्नै सोचको कारणले आज बाँदर नै नरहेर सुन्दर युवती बन्नु पर्यो। अनि त्यसमा जोडिएको सिद्धान्त के हो? सफलता शास्त्र अनुसार जोडिएको सिद्धान्त के हो त भन्दा प्रोएक्टिभ पर्सनालिटी। हरेक कुरामा वाद विवाद नगरिकन सबभन्दा अगाडि गर्ने जमर्को जसले गर्छ ऊ वास्तविक मान्छे बन्छ, ऊ सफल बन्छ। अर्को अर्थमा उसले महानतम सफलता हात पार्न सक्छ। तर विवाद, विचार, विमर्श र बहाना यी विभिन्न खालका समयमा जसले गर्न थाल्दछ, समयको महत्त्वलाई जसले बुझ्दैन, अर्कोको मुख ताक्न थाल्दछ, सबै झारपात हुन् र झारपात सरी नै मरेर जान्छन्। त्यो व्यक्ति मात्रै महान बन्छ, सफल बन्छ, ग्यारेन्टेडका साथ जो प्रोएक्टिभ रहन्छ, सक्रियता पूर्वक हरेक घटनालाई आफ्नो मुठीमा लिने साहस राख्दछ, अदम्य विचार गर्दछ, साहस गर्दछ, त्यो मान्छे मात्रै अगाडि बढ्न सक्छ लाइफमा। त्यसैले डिएक्टिभ र प्रोएक्टिभ पर्सनालिटी, यो कथा र सन्दर्भको प्रसङ्गको बाँदर भनेको डिएक्टिभ पर्सनालिटी हो। टोटल्ली ऊ केवल अर्कोलाई आग्रह गर्ने, अनुरोध गर्ने, सिकाउने, तर आफू नगर्ने। समय गइसकेपछि मात्रै ऊ अगाडि बढ्ने। याद राख्नुहोस् यसलाई। प्रोएक्टिभ भनेको समयभित्र, फेरि समय गइसकेपछि होइन, समयभित्र अरू कसैको मुख नताकिकन आफू अगाडि बढ्नु। हरेक घटनामा मैले भन्दैछु। अनि समय गइसकेपछि जो व्यक्तिहरू जान्छन् ती सबै डिएक्टिभ पर्सनालिटी र त्यही बाँदरका प्रतिनिधि पात्र हुन्। कथा अझै अगाडि छ। यो यहाँसम्म प्रोएक्टिभ र डिएक्टिभको मात्रै छिनोफानो हुन्छ। अब बाँदरलाई त बडो ईर्ष्या लाग्यो। युवती भइसकिरहेछिन्, उसको पत्नी श्रीमती अगाडि अगाडि युवती हिँड्छिन्, पछि पछि बाँदर हिँड्छ। कयौं समय चल्दै गयो, यिनीहरू हिँड्दै गए, बाँदर पछ्याउँदै गयो। धेरै समय पछाडि एउटा अर्को कुनै देशमा पुगिन्छ र त्यो देशमा पुगिसकेपछि ती युवतीसँग त्यो देशको राजाले विवाह गर्छ। त्यो देशको राजाले विवाह गरिसकेपछि बाँदरलाई रिस उठ्छ र वितण्डा मचाउन थाल्छ, मान्छेहरूमाथि आक्रमण गर्न थाल्छ र बिस्तारै बिस्तारै पागल हुँदै जान्छ, विक्षिप्त हुँदै जान्छ। र 98% व्यक्ति त्यही बाँदरका सन्तान हुन् अहिले पनि। याद राख्नुहोस् यसलाई। यस अर्थमा साँच्चै विकासवादको सिद्धान्त सही छ, थोरै मात्रै परमात्माका पुत्र ब्रह्मपुत्र रहेछ, जसले समयमा आफ्नो काम गर्न सक्दछ, समयमा कुनै पनि कुरालाई टार्दैन। ती ब्रह्मपुत्र हुन्। याद राख्नुहोस् यसलाई। र जो व्यक्तिले समय आउँदाखेरि यो मैले गर्ने होइन, धत म त्यहाँ जाने होइन, कहाँ मैले सुन्ने कुरा हो र, कहाँ मैले खाने कुरा हो र, यो जति पनि नकारात्मक बहाना बनाएर महान कर्महरू छोड्छन् ती सबै बाँदरका पुत्र हुन्। याद राख्नुहोस् यसलाई। र ती अहिलेसम्म पनि प्रकारान्तरमा कोही घरमा बस्दो होला, कोही जङ्गलमा बस्छ, फरक त्यति मात्रै। अनि ब्रह्मपुत्र तिनीहरू हुन् जसले संसारलाई केही सन्देश दिए, केही सकारात्मकता देखाए, बुझाए, सम्झाए। ती सबै ब्रह्मपुत्र हुन्। र ब्रह्मपुत्र भनेर जति पनि सबै मनुष्य ब्रह्मपुत्र हुन् भनिएको छ, सफलता शास्त्रको दृष्टिबाट हेर्ने हो भने ती सबै भ्रमका पुत्र मात्रै हुन्, ब्रह्मपुत्र होइन। याद राख्नुहोस् यसलाई। त्यो ब्रह्मपुत्र हो भने उसले कुनै पनि काम गर्न हिचकिचाहट गर्दैन, पछाडि हट्दैन। यो मेरो होइन, उसको होइन,
यो शास्त्र फल्नाले मात्रै स्टडी गर्ने हो, यो फल्नाको मात्रै हो। यी सबै भ्रमका पुत्रहरूले सोच्ने र भ्रमका जालोभित्र जकडिएर रहेकाहरूले मात्रै सोच्ने हो। अनि त्यही कथाबाट हामीले फेरि के सिक्न सक्छौँ भने बाँदरनीले प्रगति र उन्नति गरेर गइन् प्रोएक्टिभ पर्सनालिटी भएको कारणले गर्दा। ऊ रानी भइन्, बाँदरनीबाट एकाएक महारानी बन्न सके, सफल भइन्। कारण के, सिस्टम के, सूत्र के, नियम के, नीति के त भन्दा प्रोएक्टिभ पर्सनालिटी। नयाँ कुरा हो बाँदरको लाइफमा मकर स्नान गर्नु भनेको बिल्कुलै नयाँ कुरा हो जुन थाहै थिएन। अनि हामी अधिकांश 98% अथवा सामान्य मान्छेको जीवनमा पनि यस्तै घटनाहरू, यस्तै परिवेशहरू निर्माण हुन्छ जो हामीलाई थाहा हुँदैन। ओ त्यहाँ गयो भने त खत्तम हुन्छ होला जस्तो लाग्छ, कहाँ त्यहाँ जाने हो र जस्तो लाग्छ हामीलाई। तर म गर्छु, अगाडि जान्छु भन्छ जसले ऊ खरानीबाट खरबपति भएर जान्छ, रोडपति करोडपति भएर जान्छ। जसरी बाँदरनी सम्भावनै थिएन महारानी बन्ने, तर प्रोएक्टिभ पर्सनालिटीको कारणले गर्दाखेरि, त्यसलाई फलो गरेका कारणले गर्दाखेरि ऊ महारानी बने। र त्यहीँनेरि प्रोएक्टिभ पर्सनालिटीलाई प्रयोग नगर्ने र डिएक्टिभ पर्सनालिटीलाई प्रयोग गर्ने बाँदर केवल बाँदर मात्रै रहेन, अन्ततः गएर ऊ पागल पनि हुनु पर्यो। याद राख्नुहोस् किन पागल भए। अब यहाँ आउनुहोस्, मैले यस अर्थमा त्यतिकै मात्रै बाँदरका पुत्र भनेको होइन। बाँदरका पुत्र मैले यस अर्थमा भनेको कि त्यो बाँदरले जब युवती भएकी बाँदरनीले राजासँग बिहे गरेपछि ईर्ष्या लाग्छ। याद राख्नुहोस् यसलाई। अधिकांश मान्छेलाई, अधिकांश व्यक्तिलाई पनि आसपासको कसैले प्रगति र उन्नति गर्यो भने अधिकांश मान्छेले त अक्सिजनै लिन सक्दैन, उसलाई त भेन्टिलेटरमै लगाएर राख्नु पर्ने अवस्था आउँछ। क्यान यु इमेजिन? किन ईर्ष्या हुन थाल्छ, जलन हुन थाल्छ। फल्ना केही नै कामको थियो हिजो, आज त महान प्रगति गर्यो अरे भन्ने सुन्दा हाटफेल हुन्छ कति। क्यान यु इमेजिन? याद राख्नुहोस्। अनि त्यो बाँदर प्रकारान्तरमा त्यहाँ मनुष्यमाथि आक्रमण गरियो भनेको छ कथामा। हो, अब यो मनुष्य रूपी बाँदरले पनि मनुष्यमाथि आक्रमण गर्न थाल्छ, प्रगति र उन्नतिशीलमाथि जाइ लाग्न थाल्दछ। अनि जाइ लागेर केही हुने लसारपाटो हुने होइन। फेरि याद राख्नुहोस्, सफल हुने मान्छेले कहिल्यै डराउँदैन त्यस्ता बाँदरीय प्रवृत्तिका आक्रमणबाट। याद राख्नुहोस् यसलाई। अनि जति आक्रमण गरे पनि सफल हुने, महारानी भएर राज्यको शासनभार सम्हालेर दुनियाँको बडा महारानी भएर बस्छ। अनि विरोध गर्ने मान्छे, खुट्टा तान्ने मान्छे, ईर्ष्या गर्ने मान्छे तपाईँ हेर्दै जानुहोस्, मानसिक रूपमा खस्किँदै खस्किँदै पागलको स्टेपमा जान्छ। याद राख्नुहोस् यसलाई। जब तपाईँले यदि त्यो गल्ती गर्दै हुनुहुन्छ, कसैले सफलता हात पार्दैछ र तपाईँ ईर्ष्या गर्दै हुनुहुन्छ भने तपाईँ भोलि त्यो बाँदरको पागलपनको स्टेपमा पुग्नुहुनेछ। र तपाईँ अहिले थाहा हुन्छ तपाईँलाई म ईर्ष्या गर्दैछु कसैको भने तपाईँ त्यो डिएक्टिभ पर्सनालिटी भएको बाँदरको कोटीमा, त्यसको लाइनमा जाँदै हुनुहुन्छ। र तपाईँ अर्काको सफलतामा पनि महानता देख्न थाल्नुहुन्छ भने तपाईँमा पनि भोलि त्यो प्रोएक्टिभ पर्सनालिटी आउनुहुन्छ र तपाईँ पनि महान बन्नुहुन्छ। तर अधिकांश 98% व्यक्तिमा त्यो सकारात्मकता हुँदैन। त्यो उसले अर्काको सफलतालाई धान्नै सक्दैन, थेक्नै सक्दैन, उसले ईर्ष्या नगरी बस्नै सक्दैन। मलाई यो ईर्ष्याको कुरा गर्दा मलाई अर्को एउटा प्रसङ्ग याद आइरहेको छ। त्यो प्रसङ्ग क्रिस्टोफर कोलम्बसको। अधिकांश व्यक्तिहरू, महान व्यक्तिहरूले जब सफलता हात पार्दै जान्छ, उसका वरिपरिका व्यक्तिहरू जल्न थाल्छ। यो सामान्य प्राकृतिक नियम हो। यो कुनै ठुलो व्यक्तित्व होइन, यो ठुलो कुरो होइन, यो सबै जल्छन् त्यसमा। अनि त्यो क्रिस्टोफर कोलम्बसले जब पहिलो पटक अमेरिका पत्ता लगाउनु भयो, अमेरिका पत्ता लगाइसकेर उहाँ आइसकेपछि उहाँको वाहवाही भयो, सम्मान भयो। यो हुँदै जाँदाखेरि क्रिस्टोफर कोलम्बसको आसेपासेमा रहेका व्यक्तिहरू जो उहाँलाई चाहँदैनथे, उनीहरूले विरोध गर्न थाले, ईर्ष्या गर्न थाले। के चाहिँ ठुलो काम गर्यो र क्रिस्टोफर कोलम्बसले? त्यो अमेरिका अब हामी पनि पत्ता लगाउन सक्छौँ, हामीले पनि पत्ता लगाउने कुरा रहेछ। ठुलो के कुरा काम गर्यो र उसले? त्यो जसले पनि पत्ता लगाउन सक्छ, जो पनि जान सक्छ त्यहाँ। भने क्रिस्टोफरलाई यत्रो सम्मान, यत्रो वाहवाही गर्नुपर्ने केही कारण छ? त्यस्तै ईर्ष्याकै बीचमा, ईर्ष्या चलिरहेकै समयमा एउटा क्रिस्टोफरको सम्मान कार्यक्रम चल्छ।
ती ईर्ष्यालुहरू पनि त्यो कार्यक्रममा सहभागी हुन्छन्। क्रिस्टोफरले पहिल्यै बुझिसकेका हुन्छन् कि मेरो आसपासका व्यक्तिहरू जल्दैछन् मेरो कारणले, मेरो सफलताको कारण। अनि त्यस दिन सम्मानको कार्यक्रम हुनुभन्दा केही अगाडि क्रिस्टोफरले एउटा प्रस्ताव राख्नुहुन्छ, सम्मान मलाई दिनुभन्दा पहिले एउटा सानो काम गरौँ, सबैजना यता आउनुहोस्, जसलाई मैले कुनै ठुलो काम गरेको होइन जस्तो लागेको व्यक्तिहरू अगाडि आउनुहोस्, तपाईँ र म एउटा काम गरौँ आज। अनि वास्तवमा मैले ठुलो काम गरे हो कि होइन भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। विरोध गर्नु, ईर्ष्या गर्नुको कुनै तुकै छैन। र सबैजना सहमत भए कहीँ उसलाई पछाडि पार्न सकिन्छ कि भन्ने ईर्ष्यालुहरूको प्रवृत्ति हुन्छ। अनि क्रिस्टोफरले अन्डा मगाउनुहुन्छ, प्लेटमा अन्डा ल्याउनुहोस् भन्नुहुन्छ। अनि मगाइसकेपछि अन्डा आउँछ अनि थालमा अन्डा दिँदै ईर्ष्या गर्ने व्यक्तिहरूलाई भन्छन्, ल तपाईँहरू यो थालमा यो अन्डालाई अड्याएर राख्नुहोस्, सिधा अड्याएर राख्नुहोस् भनेर लगाउनुहुन्छ। अब सामान्य जेनरल नियमले के भन्छ भन्दा थालमा अन्डा अडिँदैन, लडिहाल्छ। त्यो सामान्य नियम हो, सबैलाई थाहा भएको, यो खानेलाई पनि थाहा भएको, यो नखानेलाई पनि थाहा भएको। अनि खानेलाई अझ बढी थाहा हुन्छ एउटा कुरा, अहिले त्यो पछाडि म भन्छु। ल्याएर चाहिँ प्लेटमा जब अन्डा दिइसक्यो, सबैले त्यो विरोधीहरूले, ईर्ष्यालुहरूले अन्डा छोड्याउन खोज्छन्, लडिहाल्छ, छोड्याउन खोज्छन्, लडिहाल्छ, सिधा गरेर आएको लडिहाल्छ, केही गर्दा अन्डा अडिँदैन। हे यो हामीलाई बेकुफ बनाउन गरेको षड्यन्त्र हो, यो क्रिस्टोफरले हामीलाई बेकुफ बनाउन रचेको षड्यन्त्र हो, यो हुनै सक्दैन, यो असम्भव कुरा ल्याएर हामीलाई गर्न लाउने, ल ल ल त्यस्तो हो भने त तै अड्याएर देखा भनेर क्रिस्टोफरलाई चाहिँ च्यालेन्ज गरिन्छ। अनि क्रिस्टोफरले केही नभनिकन प्लेट समात्नुहुन्छ, अन्डालाई ट्वाक्क परेर ठ्याक्क राखिदिन्छ, अडिन्छ। सबै हेरी आएरी चकित हुन्छन्, ओ त्यसरी त हामी पनि ओ स्टप। क्रिस्टोफरले भन्छ, स्टप मित्र, अब तपाईँहरूले पनि गर्नुहुन्छ र त तपाईँहरू पिछलग्गु हो, फलोवर हो, नादानी हो, त्यो सबभन्दा पहिले मैले गरेँ नि, त्यही भएर म महान। अब त तपाईँहरूले गर्नुहुन्छ जरुर, अब एउटा अन्डा होइन लाखौँ अन्डा छड्याउनुहुन्छ तपाईँहरूले प्लेटमा, त्यो मलाई शङ्कै छैन। त्यसैले तपाईँहरू पिछल्लो र निम्न कोटीको, जसले पहिले गर्यो नि त्यो हिरो हुन्छ। प्रोएक्टिभ पर्सनालिटी भनेको यही हो, जसले अगाडि गर्छ ऊ महान भन्छ। जो पछाडि लाग्छ र म गर्छु, उसले के ठुलो काम गर्यो भन्न थाल्छ, ईर्ष्या गर्न थाल्छ, ती सबै यो अगाडिको कथाको प्रोएक्टिभ डिएक्टिभ पर्सनालिटीको बाँदर हो, डिएक्टिभ पर्सनालिटीको मङ्की हो। यहाँभन्दा बढी अरू केही पनि होइन। अनि धेरै बढी अगाडि हुन सक्छ जस्तो लाग्छ नि, हो डङ्की हुन्। त्यहाँभन्दा अगाडि होइन, नसोच्नुहोस्, त्योभन्दा अगाडि होइन। त्यसैले मित्र, अब यसको फाइनल कजमा आउँदैछौँ, नममा आउँदैछौँ, डिपमा अलिकति जाँदैछौँ। अन्तिम प्रहारमा के छ भने, यदि हामी जीवनमा लाइफमा साँच्चै सफल हुन चाहन्छौँ भने ईर्ष्या निकालिदिनुहोस्। नम्बर 1 मा सकिन्छ भने ईर्ष्या निकालिदिनुहोस्। कसैको सफलता, कसैको उन्नति, कसैको प्रगतिमा ईर्ष्या थोपो पनि ईर्ष्या नगर्नुहोस्, वाहवाही गर्नुहोस् बरु। किनभने जब वाहवाही गरिन्छ उसको पोजिटिभ सफलताको तरङ्ग वाइब र हाम्रो वाहवाहीको पोजिटिभ सफलताको तरङ्ग कनेक्सन हुन जान्छ र उसको सफलताको शक्ति, पोजिटिभ शक्ति हामीमा कनेक्सन हुन्छ र हामीलाई पनि सफल बन्ने वातावरण सिर्जना हुँदै जान्छ। र हामी ईर्ष्या गर्न थाल्छौँ भने उसको सकारात्मक ऊर्जा र हाम्रो नकारात्मक ऊर्जाको बिचमा टकराव हुन्छ र अन्ततः हानि आफैलाई हुन्छ, नकारात्मक वेभ उत्पन्न गर्ने। त्यसैले सकारात्मक सोच जहिले राख्ने हो र अर्काको पनि उन्नतिमा खुसी हुने हो भने हामी पनि एक दिन सफल हुने ग्यारेन्टी हुँदै जान्छ। किनभने सफलताको भाइब्रेसन बढ्दै जान्छ, फ्रिक्वेन्सी बढ्दै जान्छ। जति फ्रिक्वेन्सी बढ्दै जान्छ, विज्ञानले भन्छ, अन्ततः गएर वास्तविकतामा परिणत हुन्छ। जे कुराको फ्रिक्वेन्सी बढाउनुहुन्छ, नकारात्मकताको फ्रिक्वेन्सी बढाइयो भने नकारात्मक घटना घट्दै जान्छ, नकारात्मकता सिद्ध हुँदै जान्छ, नकारात्मक व्यक्ति बन्दै जान्छ त्यो जसले चलायो। र जसले सकारात्मकतालाई चलाउँदै जान्छ, सकारात्मक भाइब वेभहरू चाहिँ चलाउँदै जान्छ, बढाउँदै जान्छ, त्यसले सकारात्मकतालाई एक दिन प्रस्फुटन गरेरै छाड्छ। E=mc² पनि भनेको त्यही हो। त्यसैले गर्दा मित्र, कहिल्यै पनि कसैको सफलतामा ईर्ष्या गर्ने बानी छोड्दिउँ। नम्बर 1,
तर ईर्ष्यालाई मैले अस्ति पनि व्याख्या गरेको छु, 6वटा हाम्रा शत्रुहरूमाथि व्याख्या गर्दा, जसमा कामदेव, क्रोधदेव, ईर्ष्यादेव भनेर जब मैले व्याख्या गरेको छु, यी सबै महान देव हुन्। फेरि अब कसरी ईर्ष्या देव हुन्छ भने, अब त्यो सकिन्छ भने नगर्ने ईर्ष्या, त्यसलाई चाहिँ वावाइमै बदल्ने। अब सकिँदैन भने उसले केही गरेर देखायो भने मेरो लाइफमा म पनि केही गरेर अलग देखाउँछु, सकारात्मक ईर्ष्या भनिन्छ यसलाई। त्यो ईर्ष्या मात्रै गर्नु, उसको विरोध मात्रै गर्नु नकारात्मक ईर्ष्या हो, नकारात्मकता मात्रै हो त्यो। र ईर्ष्याको सकारात्मक पाटो के हो भने उसलाई कुनै टच नगर्नु, उसलाई कुनै दखल नदिनु, उसको कुनै विरोध नगर्नु, र उसले पनि महान काम गर्न सक्छ भने म पनि मेरो लाइफमा गर्न सक्छु र म पनि गरेर देखाउँछु भनेर सकारात्मक ईर्ष्या राखेर जाने हो भने उसले पनि एक दिन प्रगति र उन्नति गर्छ। त्यसैले लाइफमा सफल हुनु छ भने नम्बर 1 मा प्रोएक्टिभ रहनुपर्छ, सक्रिय रहनुपर्छ। हरेक कुरालाई आफै गर्ने, पहिले गर्ने, याद राख्नुस्, आफै गर्ने, पहिले गर्ने। अर्काले गरिसकेपछि ओहो त्यो पनि मिल्छ, पछाडी तर अलिक पछाडी नै परिन्छ। त्यसैले गर्दा हरेक नयाँ कामलाई आफै गर्ने र पहिले गर्ने परिपाटीलाई प्रोएक्टिभ पर्सनालिटी भनिन्छ। र त्यसलाई नकारेर, त्यसलाई वास्ता नगरेर, बेवास्ता गरेर कुरा काट्नेतिर लाग्ने, हुँदैन भन्ने, तर्क गर्ने, वितर्क गर्ने, कुतर्क गर्ने अनि कुअवस्थामा पुग्ने डिएक्टिभ पर्सनालिटी। र मान्छेलाई 98% मान्छेलाई डुबाउने भनेको डिएक्टिभ पर्सनालिटीले। उसको अज्ञानता के हो त भन्दाखेरि डिएक्टिभ पर्सनालिटी। ऊ गर्नै चाहँदैन, अगाडि बढ्नै चाहँदैन। त्यही भएर मैले भन्ने गरेको छु, अधिकांश मान्छे अगाडि बढ्नै चाहँदैन। बढ्न चाहनेले तर्कै गर्दैन। हेर्नुहोस् त कति सजिलो छ, सफलताको सूत्र कति सजिलो छ। धत भन्दैन, कहाँ हामीले गर्ने हो भन्दैन, कुतर्क गर्दैन, म गर्छु बस। सफलता, धत असफलता। सफलता र असफलता हेर्नुहोस् त, म गर्छु, म सक्छु, आई क्यान। सफलता, धत कहाँ मैले गर्ने हो असफलता। कति टाढाको फरक छ। एक दिन अकबर बादशाहले बिरबललाई सोधेछन्, बिरबल तिमी त हरेक कुराको जवाफ दिन माहिर, यो झुट र साँचो भनेको कति फरक हो भनेर सोध्नु भएको छ। बिरबलले भन्छन्, महाराज यो धेरै ठुलो, धेरै टाढाको विषय होइन, यो एक भित्ताको मात्रै फरकको कुरो, झुटो र साँचो भनेको। एक भित्ताको मात्रै झुट र साँचो कसरी भन्दा, मुख बोली साँच सब, आँखादेखि साँच सब, मुख बोली झुट। आँखोले देखिन्छ सत्य कुरा, मुखले बोलेको त के साँचो हुन्छ के झुटो हुन्छ थाहा कसलाई हुने, मुखले बोलेको। तर आँखाले ट्वाक्कै देख्यो भने त साँचो हुन्छ। अब नाप्नुहोस् त महाराज कति फरक छ भनेर देखाउनुहुन्छ क्या, मुख र आँखा र मुख एक भित्ताको फरक। त्यसैले सफलता र असफलता कति टाढाको कुरा हो, एक भित्ताको मात्रै। है दैट म गर्ने कहाँ हो र मैले सक्दिनँ, अनि आई क्यान, एकै भित्ताको मात्रै फरक, त्यहाँभन्दा फरकै छैन सफलता र असफलता। अनि एउटा व्यक्ति यहाँ सफल, यहाँ असफल भएर चाहिँ मरेर बस्छ, अर्को व्यक्ति यहाँ सफल हुन्छ। हेर्नुहोस् त सफलताको शिखर असफलताको कति फरक छ, एक भित्ता। त्यसैले मित्र धेरै टाढाको विषयवस्तु होइन, म सक्छु, म गर्छु र म पहिला गर्छु, सबभन्दा अगाडि म गर्छु भन्ने हिम्मत राख्नुहोस्, दुस्साहस राख्नुहोस्। अरूले गरेको देखेर त्यसको विरोध र ईर्ष्या गर्ने काम कहिले नगर्नुहोस्, तपाईँ हाम्रो सफलता ग्यारेन्टेड छ। यति भन्दै म आजको कार्यक्रमलाई म यही अन्त्य गर्छु। जय मनोक्रान्ति।